आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा आपातकालीन बैठक बस्यो। विधायक निरज जिम्बाको प्रमुख उपस्थितिमा गोर्खा राष्ट्रिय युवा मोर्चा कोर्डिनेशन कमिटीको बैठक बस्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशन अनुसार वर्तमान समयमा पहाड़का कोरोना बढ्ने संक्रमणलाई ध्यानमा राख्दै जनताको निम्ति के कस्तो सहयोग पुर्याउन सकिन्छ भनेर व्यापक छलफल गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मीडिया सेल प्रभारी दिनेश सम्पाङ राईले जानकारी दिएका छन्। यसै क्रममा आज विधायक निरज जिम्बाले कोरोना संक्रमणलाई रोकथामलाई सहयोग प्राप्त होस् भनेर विभिन्न सामग्रीहरू 30 वटा सेनिटाइजर मशिन, 1000 हाइपोक्लोराइड, 5 वटा ब्याट्रीद्वारा सञ्चालित सेनिटाइजर मशिन, 3 अक्सिमिटर सेनिटाइजर, 200 वटा पीपीई किट्स, 50 वटा भेपोराइज्ड मशिन, 3 वटा इन्फ्रारेड थर्मोमिटर मास्क, आपातकालीन औषधि साथै अन्य सामग्रीहरू आज केन्द्रीय कार्यालयमा केन्द्रीय समिति सदस्य अमर तामाङ अनि स्वर्ण राईलाई हस्तान्तरण गरेका छन्। जय गोर्खा सबैलाई। आज विशेष गरी अब मेरो निर्वाचन क्षेत्र दार्जिलिङमा हाम्रा पार्टी अध्यक्ष सम्माननीय मोहन घिसिङज्यूको निर्देश अनुसार मैले आफ्नो यो अब COVID-19 यो सेकेन्ड फेजमा जुन वेभ छ, जुन प्रकारले अहिले विश्वमा सबैभन्दा अब संक्रमित देश भारत र भारतको एउटा अङ्ग भएकोले हामी पनि अछुता छैनौँ यसबाट। र जुन प्रकारको यो महामारीमा अहिले त स्टेट लकडाउन पनि भइरहेको छ र जुन प्रकारले अब एउटा विधायकको रूपमा मैले काम गर्नुपर्ने, साथै पार्टीको एउटा कार्यकर्ताको हैसियतमा काम गर्नुपर्ने, र यसको लागि विशेष गरी आज हाम्रो सेन्ट्रल कमिटी दार्जिलिङ हेड अफिसमा अध्यक्ष मोहन घिसिङको आदेश र निर्देश अनुसार एउटा हाम्रो युथ कोअर्डिनेसन कमिटी GNYF युथहरू लिएर जुन प्रकारको एउटा मिटिङ भएको छ र चाँडैभन्दा चाँडो हामीले एउटा कोअर्डिनेसन कमिटी बनाएर सब जग्गा दार्जिलिङ क्षेत्रमा मात्र नभएर कसौँमा पनि कालिम्पोङमा पार्टीको तर्फबाट एउटा फन्ड क्रिएट गरेर एउटा हामी पुग्ने र विशेष गरी अब दार्जिलिङको जिम्मेवारी म विधायक भएको कारणले मैले दार्जिलिङलाई पनि हेर्दैछु र दार्जिलिङमा चाहिँ आज राहतको तौरमा मैले धेरै कोभिडको लागि अब कोभिडमा चाहिने यसको लागि सामग्रीहरू, उपकरणहरू, विशेष गरी अब यसपालि चाहिँ पहिला त हामीले फुड रिलिफहरू दिँदै थियो, र मेटेरियल्सहरू दिँदै थियो, तर योपालि चाहिँ एकदमै यो कोभिडमा चाहिँ हामीलाई फुड रिलिफभन्दा पनि हामीलाई अक्सिमिटर्सहरू चाहियो है। मैले लगभग 30 वटा अक्सिमिटर्स, मैले 30 वटा इन्फ्रारेड थर्मोमिटर्स, लगभग 5 वटा पिपी किट्स, 5 वटा अक्सिजन सिलिन्डर, लगभग 50 वटा 30 वटा सेनिटाइजर मसिन, जसमा 5 वटा 30 वटा म्यानुअली अपरेटेड र 5 वटा चाहिँ ब्याट्री इलेक्ट्रिक अपरेटेड मसिन्स, त्यो फेस सिल्डहरू छ 500 वटा, ग्लोभ्सहरू 2000 वटा, र हाइपो सल्युसन भन्छ, हाइपोक्लोराइड सल्युसन भन्छ, जुन सेनिटाइजिङ मसिनमा जान्छ त्यो लगभग मैले 1000 लिटर, ह्यान्ड सेनिटाइजर जो हुन्छ ट्युबको त्यो मैले 500 पिस हाफ लिटर गरेर, डिस्पोजेबल हेड क्याप्स हुन्छ, फेस मास्कहरू छ, फेस मास्क लगभग 10,000 छ, N95 मास्क छ त्यो लगभग 1000 वटा छ, डिस्पोजेबल गाउन भन्छ त्यो पनि लगभग 500 वटा छ, प्लास्टिक रेनकोट छ त्यो लगभग 400 वटा छ, र नेबुलाइजर मसिन त्यो 50 वटा छ, र स्मोक मसिन भन्छ जो धुवाबाट त्यो किटाणुहरू मार्ने, त्यस्तो पनि मैले 5 वटा यो आज यहाँ सेन्ट्रल पार्टी अफिसमा जिम्मा दिएको छु। र जति पनि अब सेन्ट्रल अफिसले डिसाइड गर्छ, यहाँनिर अब सेन्ट्रल अफिसमा हाम्रा अमर तामाङजी हुनुहुन्छ, साथै हाम्रा सुवर्ण राई दाजु पनि हुनुहुन्छ, उहाँको कोअर्डिनेसनमा अब विभिन्न जग्गाबाट अब कहाँ कहाँ अब सेनिटाइज गर्नु पऱ्यो,
कहाँका बिमारीहरू छ, अब कतिवटा मेडिसिन्सहरू पनि छ हाम्रोमा, कोभिडसिल्ड प्याकहरू भन्ने छ, त्यो मेडिसिन्सहरू पनि उहाँहरूको हेल्पलाइनमा कन्ट्याक्ट गऱ्यो भने हामी प्रोभाइड गर्ने। र यो चाहिँ फर्स्ट फेज अफ अब हामीले यो रिलिफ गरेको हो, र सेकेन्ड फेजमा पनि अझै धेरै सामानहरू, जस्तो अब हामीले अझै राम्रा राम्रा उपकरणहरू सामानहरू, जस्तो अक्सिजन कन्सन्ट्रेसन चाहिँ हामीले विशेष गरी एमपी महोदयको सहयोगमा हामीले यो चाहिँ ब्लक हेल्थ सेन्टर्सहरूलाई दिने निधो गरेको छौँ। अब इन्डिभिजुअली त हामी पुर्याउनु सक्दैनौँ, तर अक्सिजन सिलिन्डर्सहरू चाहिँ अब धेरै डोनरहरू पनि आइरहेको छ, अक्सिजन सिलिन्डर्सहरू उहाँले दिने, त्यो चाहिँ अब हामीले म्यानेज गर्नु सक्छौँ। र त्यो चाहिँ अब गाउँ गाउँमा कहाँ कोलाई जरुरी छ त्यो हेल्पलाइनमा हामीले त्यो पनि हामीले डिस्ट्रिब्युसन गर्ने यो छ। र आज मैले इभन सिएचएमओ सिएमओएच भन्छ चिफ हेल्थ चिफ मेडिकल अफिसर हेल्थ उहाँलाई पनि एउटा पत्रचार गरेको छु कि दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटलमा एकदम अब यो कोभिड केसेस डेथ चाहिँ किन राइज हुँदैछ। अस्ति मेरो भिजिटमा जब म दार्जिलिङमा भिजिट गरेँ हस्पिटलमा, त्यति बेला मैले धेरै कुरा जानकारी लिनु सकेँ डक्टरसँग बात गर्दा, डिएमओसँग बात गर्दा, नर्सेसहरूसँग बात गर्दा, स्टाफहरूसँग बात गर्दा, के छ भन्दैमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा अहिलेसम्म कोभिडलाई डेडिकेटेड भेन्टिलेटर्स छैन। कोभिड हस्पिटल 20-bedded हस्पिटलमा चाहिँ यो भेन्टिलेटर छैन, र एसपिटिओ के भन्छ त्यो अक्सिजन लेभल एकदमै ड्रप गरेपछि चाहिँ अहिले त मेन अक्सिजनको खेला छ, तर एउटा अक्सिजन लेभल पनि 70-bhanda मुनि आएपछि त्यो पेसेन्ट कोभिड पेसेन्ट इनकेपेबल हुन्छ टु टेक द अक्सिजन। अक्सिजन लिनु त इनहेल र एक्जेल गर्नु पऱ्यो नि, त्यो उयोले पनि हुँदैन, तपाईँ अक्सिजन कन्सन्ट्रेसनले पनि हुँदैन, र अक्सिजन तपाईँले मिटरले दिँदा पनि हुँदैन। त्यसको लागि चाहिँ भेन्टिलेटर लाइफ सपोर्ट सिस्टम चाहिन्छ उसलाई अक्सिजनभित्र, किनभने उसले आफै तानेर अक्सिजन लिनु सक्दैन, त्यो स्थितिमा पुगिसकेको हुन्छ। र दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा यस्तो फेसिलिटी छँदै छैन। अस्ति पनि हामीले आश्वासन मात्र पायो, आराए ओहोर आए, अभी त खुवाइ नै। र मैले सिएमएचओलाई देखेको छु, इभन चिफ मिनिस्टरलाई पनि मैले जानकारी दिएको छु कपी टु गरेर कि इमिडिएटली जति पनि अब अहिले डिस्ट्रिक्ट हस्पिटलमा मलाई मेरो जानकारी अनुसार 5-6 उहाँहरूको भेन्टिलेटर्स छ, सिसी युनिट छ, तर त्यो नर्मल जेनरल वार्डको लागि, त्योलाई पनि कोभिड वार्डमा, किनभने इमर्जेन्सी छ नि त, अहिले त मान्छे त कोभिडले त्यो ब्रेथलेसनेसले ल्याक अफ अक्सिजनले मर्दैछ, र त्यो मसिनहरू पनि अपरेट गर्नुपर्छ, र एडिसनल न्यू मसिन पनि थप्नुपर्छ, र स्पेसल डक्टर्सहरू आउनुपर्छ। अहिलेसम्म कुनै स्पेसलिस्ट डक्टरै छैन त्यहाँनिर, स्पेसल डक्टर्सहरू आउनुपर्छ, 24-hour अटेन्डेन्स हुनुपर्छ। डक्टरलाई त बोलाउँदा आउँछ, त्यो पनि 1-2 घन्टा बाद आउँदा, हुनु नगरेको होइन गर्दैछ। यो चाहिँ के हो भने ल्याक अफ इन्फ्रास्ट्रक्चरल फेसिलिटिज, कि सरकार ठुलो अथोरिटीले पठाएकै छैन, अब हेल्थ चेकरा गरेको होला, अब दार्जिलिङ जस्तो सानो जग्गा उनीहरूलाई मतलब छैन, अब यो सब फेसिलिटिज त अब छ ठुलो सहरतिर छ, तर दार्जिलिङलाई चाहिँ यो बेसिक फेसिलिटिज पनि नदिएको खण्डमा मेरो एकदमै अब्जेक्सन छ। मैले यसको कग्निजेन्स लिएर एउटा विधायकको रूपमा मैले करेस्पोन्डेन्स पनि गरेको छु, र सिएचएमओलाई पनि मैले आज लेखेको छु, र हेरौँ उहाँले कस्तो रिप्लाई दिन्छ। र यो प्रकारले अब आफ्नो अब एउटा विधायकको रूपमा पनि एउटा पार्टीको उयसमा पनि हामीले काम गरिरहेको छौँ, र यसलाई तीव्रता अनुसार हामी अगाडि बढाउने प्रयास गर्नेछौँ। धन्यवाद।